கோடம் புளி नमस्ते वेलकम टू माय यूट्यूब चैनल मेन सुवेदी कोडमपुल्ली देखाउन गइरहेको छु कोडमपुल्ली को बुटा हो गाइस लाइनु कोडमपुल्ली ये कोडमपुल्ली माथा मार्नको लागि अचारको लागि एकदम दामी हुन्छ पुरै डिटेल देखाएर आए सब भिडियो देखिएगा कर्पनी कोडमपुल्ली यसलाई यसरी बनाएर काटेर चाहिँ ऐसा गर्न पर्छ है मच्छीको लिए यसके लिए बहुत अच्छा है गाइस कोडमपुल्ली ये एकदम माछाको लागि उसको लागि एकदम दबाई हुन्छ यो चाहिँ कोडमपुल्ली हो बनाउनु पर्छ यसको बना यसको चाहिँ किलो चाहिँ एक किलोको चाहिँ 1000 रुपियाँ पर्छ एक हजार रुपियाँ किलोको 1000 रुपियाँ यो चाहिँ अलिअलि काँचो हो काँचो गरेको राम्रो चिज हो यो सानो भित्रको गुदो फालेर चाहिँ सुकाउनु पर्छ घाममा सुकाउनु पर्छ आगामा चाहिँ उ बनाउने हुन्छ अब धेरै थोरैलाई त घाममा सुकायो नि भइहाल्छ तपाईँहरूको गाउँमा यस्तो छ भनेदेखि नफाल्नु पुली यसको नाम चाहिँ कोडमपुल्ली हाम्रो गाउँमा चाहिने नपरो माझी पुल्ली भनिन्छ माझी पुल्ली तपाईँहरूको गाउँमा छ कि छैन यस्तो बनाएर चाहिँ घाममा सुकाएपछि कालो हुन्छ घाममा सुके पनि अब आगामा बनाए नि त्यो हुन्छ कोडमपुल्ली गाउँमा चाहिँ माझी पुल्ली बनाएपछि एकदम राम्रो चिज हो एक किलोलाई चाहिँ 1000 रुपियाँ एक किलोको 1000 रुपियाँ हो जाएगा 1 केजी पर 1000 रुपिज गाइस
सम्पूर्ण जनामा नमस्कार। यो पुली अब चाहिँ घाममा यसमा लगाएर घाममा 4-5 दिन घाममा सुकाउनु पर्छ। अब यहाँ मैले अलि पल्तिर लगेर सुकाउँछु। हजुरहरुको गाउँमा छ कि छैन, एकदम राम्रो चीज हो। किलोलाई 1,000 रुपैयाँ पर्छ। अरुहरु पनि छ, यति पाके रहेछ। बुट्टामा चाहिँ लास्टै छ। गएसाल चाहिँ 40,000 रुपियाँ, यसबाट चाहिँ 40,000 रुपियाँ आम्दानी भएको गएसाल। तपाईँहरूलाई चाहिँ अरू भोलि पर्सि चाहिँ भएको पनि देखाउँछु। फोडम पुल्ली, फोडम पुल्ली, ओके। अब यो चाहिँ घाममा चाहिँ यसरी चाहिँ घाममा सुकाएपछि यसलाई यसरी चाहिँ घाममा सुकाउनु पर्छ। यसो बनाएर अब यसरी घाममा चाहिँ सुकाएपछि तपाईँको चाहिँ हुन्छ। सम्पूर्णजनामा नमस्कार छ। नयाँ साथीहरूले चाहिँ च्यानल हेर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सहयोग गरिदिनु होला। नमस्ते नमस्ते सेवारो। कोडम पुल्लीको चाहिँ बुटो चाहिँ यही हो गाइस। ल हेर्नुहोस् देखिएगा, कोडम पुल्लीका झाड यही है। कोडम पुल्ली टिरी नल्ला पारुङ्गा 3 ल्याङ्ग्वेज, हिन्दी, तामिल, नेपाली।